अघि हाम्रो बहिनी चाहिँ आउँदाखेरि यहीँ लडेको ए पेन्टहरू पनि पेन्टहरू यस्तो पायो देखाउ त यो खानेकुरा होइन आगर त हेलो वाट्सअप गाइस, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा मुलाङ्गम हो। आज मेरो प्यारो बहिनीको बर्थडे हेऱ्यो नि त कि आचाङ बहिनीको, अन्त ऊ मिठाई बोक्ने रुदेन बोक्नेमा खानु मात्रै हो त खानुमा मात्रै छ यसको उयो हो। अन्त आज आइतबार हो, सरम मान्नु छ, खानुमा सरम मान्नु हुँदैन बहिनीको बहिनीको बर्थडे फेरि हो। हिजो चाहिँ दाजुहरूलाई यस्तो काम लगाएर इँटा बोकाएर 900 इँटा बोकाएर ढाड प्लात प्लात पारिदिइरहेछ बहिनीले पनि। तर हामीले बोक्नु चाहिँ सकायो कि, बेसी बोक्यो नि बहिनीले पनि बोक्नु सकायो, हामीलाई कोअपरेट त गऱ्यो तरै पनि उत्ना ज्यादा नै होइन। जान्छु त जान्छु त। अन्त आज त्यही हाम्रो आइतबार चर्च गयो आयो हो, त्यहाँदेखि बेलुका चाहिँ बहिनीले दिन्छ होला ट्रिट दिन्छ होला हो, मोमोहरू खुवाउने के भन्दैछ अब हेरौँ न के खुवाउँछ बहिनीले हो, हेर्दै जाउँ अब। ओ यसरी बढाल्नु पर्छ हाम्रो बर्थडे गर्ला बिचरा, सबै सिकिरहेको छ काम यहाँ चाहिँ देन त सिकाउने फेरि हो त्यस्तै मान्छेले सिकाइदिन्छ छिटो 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 बनाउँदा सब काम सिकिरहेको छोरे मान्छे भएर छिटो भन्छौ चर्च जाँदै गरेको कि ढिलो भइसक्यो हो त्यो फेरि चर्च जाँदा दारिङ चोर्ने पुरा यसको एउटा फेरि अब पुग्न आँट्यो चर्चभित्र गएर आएर चाहिँ बहिनीको के खुवाउँछ हेरौँ। देखाउ त यो खानेकुरा होइन आगर त खानु हुँदैन। अघि हाम्रो बहिनी चाहिँ आउँदाखेरि यहीँ लडेको ए पेन्टहरू पनि पेन्टहरू पनि यस्तो पायो बर्थडेको दिन लड्छ के गर्नु अब बचनको पेटी गरेको थियो बर्थडेमै सब शुद्ध भइहाल्यो नि त अलिक नजिक देखाउँछ बहिनीले मलाई प्याज काट्नु लगाएर रुवाइसक्यो मलाई उदयनलाई उदयनलाई पनि देखाला उदयलाई कस्तो गरिसक्यो बर्थडे बिगारिदिइसक्यो बर्थडेको दिनमा चाहिँ लसुन पनि नचिन्देको बहिनीले यो चाहिँ के हो सोधिदिएको आम धोका। उदयन जाउँ मम बनाउँ अब चाहिँ सब अघि किमा सिमा गरिसकेर माथि हेरेर बसिरहेको थिएँ कि मनीले बोलाउँदैछ अब मोमो बनाउन जानु अरे नि त त्यस्तो मोमो त के बनाउँदा आउँदैन बेल्दै हो आफू त हो बहिनीले बनाइहाल्छ रुदेन सरले बनाइहाल्छ सुर्तै छैन मेरो मोमो खानेहरू त पल्दिन्छ क्या मोमो खाने भइहाल्छ हो अब एकछिनबाट भात खाएको कति खाएको त के भन्नु खाएको त के भन्नु यो तलीले खान्नेलाई त मुखमा त भाइ चम्ची जस्तो हालिदिँदैछ त भाइ मलाई भिडियो रेकर्ड गर्नु दिएर चाहिँ लस गराउने बुद्धि मन्दिरमा
रुदेनले बेलेको बेलेकै हो नि यहाँ मोमो सुरु भयो यहाँ रुदेन सर रुदेन सर सुरु भयो अब भाइ तिमी तिमी के गर्ने बेल्ने कि त साइडमा लाग अब तिमी आचाङले बनाउँछ अब यति मोमो बनाइसक्यो अब यति छ यो निकै बोल्दैछ आज मोमो कहाँ बोल्दैछ बहिनीले चिया दिएको अरे रङ चाहिँ यति मोमो बनाइसक्यो हामी म बेलेको बेलेकै हो अनिको गफ सुनेर चाहिँ हामी है चुपचाप भइसक्यौँ पसिना खलखल म त के भन्न अब म त रुवाइसकेँ सब मिलेर मोमो चाहिँ अब बनाइसकेँ हो अब एकछिनबाट आउनु बस्यो नि त जग्गा खाली गर्दै गाउँ चाहिँ हाम्रो बहिनीको केक अनबक्स मन पऱ्यो तिमीलाई पऱ्यो के यी मकैहरू छ त के हो ए म त मकै पो रहेछ मकै पो लाग्दैछ नि चरा के म छिटो ह्याप्पी बर्थडे गरिहाल अब भयो है बहिनीको लु बहिनी यता हेरेर हाँस न बर्थडे कल पनि लाज अरे घप्टाइदिनु अरे केक चाहिँ उयोसँग केक देखाइदिइहाल्नु म तिमीकोबाट खदाएँ बहिनीलाई गिफ्ट चाहिँ के दिनु मैले त गिफ्ट अस्ति दिइहालेँ ल मामाकोबाट बहिनीलाई गिफ्ट रुदेन के दिने बहिनीलाई के दिने रुदेन बहिनीलाई केही न के दिने बहिनीको साथीले गिफ्ट हो ताली बताउँदै आयाङ के दिने आयाङ ए अँ ल नि अलिकति ल केक त दल्नु हुँदैन केक दल्नु त केही हुँदैन अनुहारमा अनुहारमा बहिनीले यस्तो पार्टी भएको नि मलाई रुम कहाँ जस्तो आएछ नि तल ल ल ल सबलाई मलाई डल होइन केले कसले डल्यो डल्यो
अब चाहिँ हामी मोमो समु खाएर है भाइ डिनर गरिसकेर हो कि भयो तिन मोमो कति खायो 40 वटा मोमो खाएर हो भाइ खान्छ 40 वटा 20 वटा पनि खान सक्दैन मोमो समु खाएर हो अब हामी सुत्न आँटेको हो बहिनीको गिफ्टहरू खोल्नु थालिसक्यो हतार भएर हो फेरि नेक्स्ट ब्लगमा भेटौँ होला हेर्दै गर्नुहोस् थ्याङ्क यू थ्याङ्क्स फर वाचिङ सेयर सब्सक्राइब प्लिज सपोर्ट धन्यवाद